कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ र आज हामीले नेकपाभित्र देखिएको सङ्कट र यसबाट उत्पन्न परिस्थिति र निकासका बारेमा नेकपाका नेता एवं पूर्व सांसद नारदमुनि राणासँग विशेष कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यो नेकपाभित्रको विवाद र पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? यो वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा जति बेला बन्दै थियो त्योभन्दा अगाडि हामी चुनावमा छुट्टा छुट्टै दुईटा पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमाले चुनाव लडिरहेका थियौँ र त्यो बेलामा एउटा सङ्कल्प जसलाई हामी घोषणापत्र भन्यौँ, चुनावी सङ्कल्पका दौरानमा घोषणापत्र जारी गऱ्यौँ र के भन्यो भन्दाखेरि अहिले हामी फरक फरक चुनाव चिन्हमा चुनाव लडे तापनि हामी अब पार्टी एक गर्छौँ, चुनावपछि हामी पार्टी एक गर्छौँ र के गरिन्छौँ भन्दाखेरि स्थिर सरकार दिन्छौँ, समृद्धि दिन्छौँ, विकास दिन्छौँ, पार्टी एकता गर्छौँ र यो देशमा सबै कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट केन्द्र पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँछु भनेर त्यो उद्देश्यका साथ हामी चुनाव लड्यौँ, जित्यौँ, जनताले पत्याएर हामी नेकपा बनायौँ र अहिले वास्तवमा एसियाकै, दक्षिण एसियाकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले दुईटा अध्यक्ष राख्यौँ, पार्टी विशाल पार्टी निर्माण गऱ्यौँ, अभूतपूर्व एकता गऱ्यौँ। आज त्यो एकता विखण्डन हुँदा, विभाजन भएको देख्दा वास्तवमा मलाई मात्रै होइन, नेपाली जनतालाई पनि यो कुराले साह्रै पिरोलेको छ। जनताको जुन चाहना थियो, स्थिर सरकारको चाहना, विकासको चाहना, समृद्धिको चाहना, यो माथि पानी फेर्ने काम अरूले होइन। फेरि यो कसैलाई दोष दिनु हुँदैन। नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूले जनताको सपनामाथि, जनताको विश्वासमाथि, जुन विश्वासघातमा यो अर्थमा भन्छु भन्दाखेरि सरकार बन्यो, सरकार जनमत प्राप्त सरकारलाई, लगभग 2/3 सरकारलाई काम गर्न नदिने जो वातावरण सिर्जना गरे, त्यहीबाट यो आजको जो पार्टी पनि विभाजनको लगभग घोषणा हुन बाँकी चाहिँ भइसक्यो, त्यो दिशामा गयो, त्यो दुर्भाग्यको कुरा हो भने अर्कोतर्फ हामी जनताले दिएको जुन सरकार सञ्चालनको जुन म्यान्डेट थियो, आज संसद विघटनको अवस्था छ, सरकार अहिले संसदविहीन अवस्थामा छ। यो अवस्थासम्म पुर्याउनका लागि जसरी प्रधानमन्त्रीलाई बाध्यकारी अवस्था सिर्जना गर्ने नेताहरूले, यसको नेकपाका नेताहरूले यसको जिम्मा लिनुपर्छ। त्यसरी नेकपा अब औपचारिक रूपले, कानुनी रूपले, विधिवत रूपले विभाजन त भइसकेको अवस्था छैन, किनभने अब दुईतिरकै नेताहरू राखेको अवस्था छ। तर निर्वाचन आयोगको परिणामपछि, घोषणा भइसकेपछि यसले चाहिँ वास्तवमा जनतामा ठुलो एउटा निराशा पैदा गरेको। जस्तो अब निर्वाचन आयोगमा यसको चाहिँ आधिकारिकताको कुरा, जस्तो नेकपा र सूर्य चिन्ह कसले पाउने भन्ने दुवै पक्षले दाबी गरेर निवेदन दिएको अवस्था छ। यसमा के हुन्छ? निर्वाचन आयोगले के गर्ला? यसमा वास्तवमा निर्वाचन आयोगले कानुनसम्मत तरिकाले नै मलाई लाग्छ, किनभने दलहरूको अदालत भनेकै निर्वाचन आयोग हो है, र निर्वाचन भनेको प्रजातन्त्रको एउटा अनुभूति गराउने सबभन्दा ठुलो एउटा प्रजातन्त्रको मेरुदण्डको रूपमा रहेको जो निर्वाचन छ र त्यो निर्वाचनलाई प्रक्रिया मार्फत टुङ्ग्याउने आयोग छ, यो संवैधानिक आयोग। र यो आयोगले मलाई के विश्वास छ भन्दाखेरि निश्चित रूपमा राजनीतिक दल सम्बन्धी जो ऐन छ, चुनाव चिन्ह दिने, कसलाई दिने, कुन पार्टी वैध मान्ने, कसलाई अवैध मान्ने, र मेरो दावा के हो भन्दाखेरि हाम्रो दल सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐनमा विवाद हुनुभन्दा पूर्वका भन्ने एउटा शब्द छ, त्यो कमिटीलाई मान्यता दिने। त्यसैले अब कुन कमिटीलाई मान्यता दिने अथवा कुन बैठकलाई मान्यता दिने, दुईटा ठाउँमा एउटा हाम्रो बालुवाटारमा बसेको छ कमरेड केपी शर्मा ओली, पहिलो अध्यक्षको अध्यक्षतामा बैठक बसेको अवस्था छ 9 बजे, अर्को 2 बजे कार्की ब्याङ्केटमा बसेको अवस्था छ। र त्यहाँ के भनिएको छ भन्दाखेरि बैठक बोलाउने, बैठकका पनि प्रणालीहरू छन्, सिस्टमहरू छन्। महासचिवले दुईटै अध्यक्षको परामर्शमा बैठक बोलाउने अथवा महासचिवले बोलाएको बैठक नै आधिकारिक बैठक हुने। अब महासचिवले कुन बैठक बोलाउनु भएको छ त्यो घाम जतिकै छर्लङ्ग छ। त्यस कारणले मलाई विश्वास के छ भन्दाखेरि महासचिवले बोलाएको बैठक र विवाद त पछि विवाद हो नि त। हामी त प्रथम अध्यक्षले बोलाएको बैठकमा गएको छौँ,
म केपी शर्मा ओली सामान्य प्रधानमन्त्री नेकपाका अध्यक्षले बोलाएको बैठकमा गएको छु। त्यो 9 बजे छ। त्यो बैठक नै आधिकारिक हो। किन भन्दाखेरि महासचिवको आदेशमा त्यो बैठक बोलाइएको छ। महासचिवले नै कल गर्नुभएको बैठक हो। त्यस कारणले त्यो बैठक आधिकारिक छ। अर्को बैठक चाहिँ यो बैठक बसेको थाहा पाइसकेपछि अर्को बैठक बसेको कारणले त्यो बैठक विवादित हो। त्यसैले विवाद हुनु पूर्वका जो कमिटी छ त्योभन्दा अगाडि प्रथम अध्यक्षले मनोनित गर्नुभएको छ, कमिटी विस्तार गर्नुभएको छ र कमिटीलाई महाधिवेशन संयोजन समिति आयोजक कमिटी भनौँ न, त्यो कमिटीको रूपमा रूपान्तरण गरेर उहाँले सोही दिन 1003 को सङ्ख्यामा र 1179 रहने गरी महाधिवेशन आयोजक समिति बनाउनु भएको छ। त्यसैले अब त्यो विवाद नभएको कारणले आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेकै कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा नै आधिकारिक हो र त्यस कारणले आधिकारिकता पुष्टि भइसकेपछि चुनाव चिन्ह त त्यसपछि जस्तो यो 3 वर्ष नेकपालाई जनताले झन्नै 2/3 मत दिएर मुलुकमा स्थिर सरकार चलाऊ, समृद्ध मुलुक बनाऊ भनेर म्यान्डेट दिएको हो। आज यो 3 वर्ष नपुग्दै तपाईको चाहिँ विघटनको सङ्घारमा पुग्यो। यो अहिले प्रधानमन्त्रीले गरेको कार्य रहर हो कि बाध्यता हो कि यो ठाउँमा पुर्याउनको लागि को जिम्मेवार छन्? मैले अघि पनि हल्का जोडेँ। प्रधानमन्त्रीले रहरले संसद विघटन गरेको अवस्था छैन। यसमा हामी सबै क्लियर हुनुपर्छ। प्रधानमन्त्रीज्यू, म तपाईँलाई अलिकति संविधानको कुरा जोड्न चाहन्छु। हामीले जारी गरेको नेपालको संविधान 2072 मा विगतमा यस्तै खेलखण्डहरू हुन्छन्। संसद अब खरिद बिक्रीदेखि लगायतको पार्लियामेन्टमा 6 महिना 9 महिनामा सरकार फेरबदल हुन्छ भनेर हामीले के गर्यौँ भन्दाखेरि संविधानमा बेच्दा 2 वर्ष सरकार कुनै पनि हालतले ढाल्न नपाउने सरकार बनिसक्यो 2 वर्ष। त्यसपछि के गर्यौँ 2 वर्षपछि चाहिँ पनि तपाईँको अब बहुमत प्राप्त दलले नेतृत्व गरेको सरकार त ढल्ने अवस्था नै थिएन। तर यहाँ के गरियो भन्दाखेरि नेकपाभित्रकै केही नेताहरूले यो प्रधानमन्त्रीले गरेको जुन पार्लियामेन्ट विघटन गरेको परिस्थिति जुन छ यो प्रधानमन्त्रीको बाध्यात्मक परिस्थिति हो। प्रधानमन्त्रीज्यूले 2 वर्ष कटिसकेपछि अलिकति जुन खालको यो सरकार गिराउने अविश्वासको प्रस्ताव ल्याउने खालको गतिविधि 2 वर्षपछि होइन, देखिएको 2 वर्षपछि हो। किनभने संविधानले बान्या हुनाले त्यति बेला गर्न पाइएन। तर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले फागुन 3 गते सरकार बनाउनु भयो र तपाईँ हामीलाई सबैलाई थाहा छ 2टा मन्त्री एउटा आफू 3 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभयो। पहिलो घाँसमै ढुङ्गा। त्यही दिन मलाई लाग्छ बहुमतको सरकार थियो। 2टा अध्यक्ष 2टा भनौँ न फरक पार्टी त्यति बेला थियौँ। उहाँले पाउने जति मन्त्रालय थिए उहाँले मन्त्री सबै मन्त्री त्यही दिन दिनु पर्थ्यो। तर उहाँले के गरिदिनु भयो, हाम्रो दोस्रो अध्यक्षले पुष्पकमल दाहाल प्रचण्ड कामरेडले के गर्नुभयो भन्दाखेरि आफ्नो खेमाका अथवा साबिक माओवादीका मान्छेलाई मन्त्री एकजनाको पनि नाम दिनु भएन। हामीलाई के उत्साह थियो भन्दाखेरि त्यो दिन नै लगभग सबै कम्तीमा ठिकै छ 25 नभए पनि 1 दर्जन 6-7 जना त हुन्छन् कि भनेको। तर साबिक एमालेका मान्छेहरू मन्त्री लिएर उहाँले क्याबिनेट फर्मेसन गर्नुभयो। तर उहाँले धेरै दिनसम्म मान्छे दिनु भएन। भनिसकेपछि नियत त त्यही खराब छ नि त। त्यही नियतमा खोट देखियो कि केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई विभिन्न बहानामा अब पुष्पकमल दाहाल प्रचण्डलाई नेकपाका 5 जना 7 जना अहिले मन्त्री हुनुहुन्थ्यो। हिजो पनि हुनुहुन्थ्यो, आज पनि छन्। 7 जनाको नाम दिन उहाँलाई कसले रोक्यो? त्यति बेला त उहाँ एकल अध्यक्ष हुनुहुन्थ्यो, यता एकल अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले त्यो डे 1 बाट सरकार बनेको दिनबाट यो सरकारलाई असहयोग गर्ने सुरुवात गर्नुभयो र कहाँ गएर त्यो जोडियो भन्दाखेरि 2 वर्षमा कानुनले छेका कारणले बन्देज गरेको कारणले त्यहाँ गर्न सक्नु भएन। 2 वर्ष कटेपछि त्यसपछि यो सरकारमा विभिन्न किसिमको तामझाम बहानाबाजी बैठक यति बैठक भए 80-82 वटा बैठक भएको छन्। जबकि यो 3 वर्ष भनौँ लगभग यो 2.5 वर्ष लगभग 3 वर्षका दौरानमा यति धेरै बैठक गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय थाहै सारा जोड्दा अस्ति मैले महासचिवले भन्नुहुन्थ्यो यति धेरै बैठक गरेँ तर बैठकबाट उपलब्धि के? यो भनेको के थियो भन्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूलाई काम गर्न नदिने अनि बैठक गरेर बैठकमा अल्झाउने
नेपाली जनताको जुन सपना छ, देश निर्माणको सपना छ, समृद्ध नेपाल बनाउने सपना छ, सुखी नेपाली निर्माण गर्ने जुन सपना छ, विकास र समृद्धिको यात्रामा प्रधानमन्त्री हिँडिराख्नु भएको छ, उहाँलाई 80 दिन तपाईँ मान्नुहोस्, 80वटा बैठकमा 80 दिन त पक्कै त्यहाँ टाइम दिनुभयो होला। अनि नजाने भएपछि बैठकमा नआउने भन्ने यो उल्टो के त्यो हलो अड्काएर गोरु चुट्टे भन्छ नि, त्यस्तो गति प्रधानमन्त्रीलाई यो असहयोग गर्नुपर्ने कारण चाहिँ के रहेछ यो प्रचण्ड माधव लगायतका नेताहरूले? अब कारण त तपाईँ हामीभन्दा बढी उहाँहरूलाई नै बढी थाहा छ होइन। तर जनताले थाहा पाएको कुरा के हो भन्दाखेरि प्रधानमन्त्री एउटा सपना बोकेर अगाडि हिँडिराख्नु भएको थियो। त्यो सपना प्रधानमन्त्रीको मात्रै थिएन, यो देशका सबै नेपाली जनताको सपना थिए। र अब केपी ओलीले यो देशमा जुन विकासको एउटा मोडल उहाँले, तपाईँलाई म भन्दैछु, आफ्नो धरारा आफै बनाउँछु जुन एउटा मोडल लिएर आउनुभयो। नेपालमा पूर्व पश्चिम रेल चलाउने कुरा गर्नुभयो, राजमार्गहरू चौडा गर्ने कुरा गर्नुभयो, पानी जहाज ल्याउने कुरा गर्नुभयो। यति मात्रै होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, यो धेरै खालका नयाँ कार्यक्रमहरू लिएर जसरी अहिले विदेशमा रहेका युवाहरूलाई देशमा स्वदेशमा फर्काउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने किसिमका लगानीका नीतिहरू म तपाईँलाई भन्न चाहन्छु। विदेशी लगानीलाई एउटै अम्ब्रेलामा, एउटै छातामुनि बसेर छिटो छरितो रूपमा विदेशी लगानी भित्राउने लगायतका हामीले कानुन बनायौँ। भूमिहीन जग्गा नभएका सुकुम्बासीहरूलाई अब भूमिहीन भनौँ, पहिला सुकुम्बासी भन्थ्यौँ, उहाँहरूलाई जग्गाको मालिक बनाउने, यी सबै एउटा देश निर्माणको अभियानमा केपी शर्मा ओलीले जुन सपना देख्नुभयो सोही अनुसार अगाडि बढ्ने क्रममा बाधक को हो भन्दाखेरि हाम्रै पार्टीका नेताहरू खास गरिकन हामीले देखिराखेका छौँ। अहिले यदि त्यो स्थिति सिर्जना नगरेको भए, तपाईँ हामीलाई त सबैलाई थाहा छ, नेपाली जनताले थाहा पाएको विषय के हो भन्दाखेरि केपी शर्मा ओलीले एउटा सपना लिएर अगाडि बढिरहेका थिए। त्यो सपना मात्रै होइन, केपी ओलीलाई अपदस्थ गर्ने, सरकारबाट हटाउने, प्लस पार्टीको अध्यक्षबाट हटाउने र त्यसको ग्रान्ड डिजाइन कहिले पेरिस डाँडामा, कहिले खुमलटारमा, कहिले तपाईँको के अरे ललितपुरको रेस्टुरेन्टहरूमा बनेको कुरा प्रधानमन्त्रीज्यूले थाहा पाउनुभयो। र यो बाध्यकारी कदम चाल्न, प्रधानमन्त्रीले चाल्ने अवस्थामा पुर्याउने तपाईँको कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतको जो टिम छ, त्यो बाध्यकारी कदम चाल्न लगाउने टिमले नै यसको जिम्मा लिनुपर्छ। अब जस्तो के भने संसद विघटनलाई लिएर प्रचण्ड, माधव र नेपाली काङ्ग्रेसहरू तपाईँको सडक आन्दोलनमा छन्। अब यो सडक आन्दोलनको जस्तो यसले स्वरूप कस्तो लिन्छ र यो मुलुक त अलिकति द्वन्द्वमा जान्छ कि यसले अलिकति नराम्रो स्वरूप लिन सक्छ कि के आकलन गर्नुभएको छ यहाँले? निश्चित रूपमा अहिले संसद विघटन भइसकेपछि, संसद विघटन भन्दा अगाडि पनि हामीले जुलुस देख्यौँ है। तपाईँको राजावादीहरूले जुलुस लगाएको, अब शमशान घाटमा पुगेको राजालाई फेरि फर्काएर ल्याउने भन्ने खालको जुलुस त संसद विघटनभन्दा अगाडि पनि थियो। तर अहिले के हो भन्दाखेरि प्रतिगमनकारी तत्त्वहरूलाई पनि मलजर पुग्ने किसिमबाट जसरी अहिले आन्दोलन गरिरहेका छन्, मेरो ती राजनीतिक दलहरूलाई मेरो हार्दिकतापूर्वक, विनम्रतापूर्वक अनुरोध के छ भन्दाखेरि हामी लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रको दुहाई दिन्छौँ र प्रजातन्त्रको ठुल्ठुलो हामी वकालत गर्छौँ र संसदीय प्रणालीका ठुल्ठुलो स्वरले हामीले बहस पैरवी गर्छौँ। तर संसदीय प्रणालीमा है, संसदीय प्रणालीमा अथवा लोकतान्त्रिक मुलुकमा अब प्रधानमन्त्रीले अन्तिम अवस्थामा आफ्नो जुन कार्यकारी अधिकार प्रयोग गर्नुभयो, वैशाख 17 र 27 गते जो निर्वाचन तोक्नु भएको छ, एउटा लोकतान्त्रिक पार्टीहरूले लोकतन्त्रको सुन्दर पक्ष के हो भन्दाखेरि निर्वाचन हो। र निर्वाचनमा जान अथवा नयाँ जनादेशमा लिन्छु, किन लिन्छु भन्नुभयो भन्दाखेरि बहुमत प्राप्त दलको लगभग 2/3 को नजिक भएको दलको नेता प्रधानमन्त्रीले मैले अब काम गर्ने वातावरण मुलुकमा भएन, मैले काम गर्न मलाई अलिकति असजिलो भयो, म फ्रेस म्यान्डेटमा जान्छु भन्दा अरू दलहरूले त्यसलाई सहर्ष स्वीकार गरेर मलाई त्यो आउनुपर्ने बेलामा यो विरोधको मैले देखेको यो कुनै तुक छैन। यदि हामीले त्यसरी विरोध गर्दै जाने हो भने हामीले लोकतान्त्रिक मूल्य मान्यता बिर्सेका छौँ, संसदीय प्रणाली बिर्सेका छौँ र हामी जनता सबैभन्दा ठुलो अदालत हो। जनतालाई हामीले ठिक छ सरकारले राम्रो काम गरेको छैन भने जनताले त्यसको भोलि फैसला गर्नेछन्, तर जनताको बिचमा जानबाट डराउनु भनेको यो राजनीतिक दलहरूको यो लोकतन्त्रमा जान्न भन्ने कुरा, निर्वाचनमा नजाने कुरा अथवा निर्वाचन नहुने कुरा गर्नु अलिकति सुहाएन उहाँहरूलाई। जस्तो नेकपाको विवादमा विदेशी हस्तक्षेप अलिकति अथवा विदेशी प्रभाव अलिकति पर्यो भन्ने खालको आम पब्लिकको पनि बुझाइ छ
र समग्रमा नेपालको राजनीति विगतदेखि हेर्दै जाने हो भने पनि काहीँ न काहीँ विदेशीहरूको प्रभाव देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अहिलेको घटना विदेशीको प्रभावमा भएको हो कि या आन्तरिक हाम्रै नेकपाको किचलोले भएको हो? दुईटै कुरा हो। म दुईटै पाटोमा कुरा गर्छु। एउटा तपाईँले भने जस्तै आन्तरिक किचलो एउटा पाटो हो। आन्तरिक किचलो सिर्जना गरिदिने पनि बाह्य तत्त्वहरू पर्दा पछाडि खेलेका हुन सक्छन्। किन भन्दाखेरि तपाईँ 2046 सालपछि हामी जब पार्लियामेन्ट्री सिस्टममा आइसकेपछि हामी त्यति बेला प्रजातन्त्रका कुरा गऱ्यौँ। 62-63 को आन्दोलन पछि हामीले लोकतान्त्रिक गणतन्त्रको कुरा गऱ्यौँ र यहाँसम्म आइपुग्दाखेरि काहीँ न काहीँ चाहे तपाईँको राजतन्त्र फाल्ने कुराहरू होस्, चाहे 46 सालको आन्दोलनको कुराहरू होस्, चाहे त 62-63 को आन्दोलनको कुराहरू होस्, या संविधान सभाको कुरा होस्, या संविधानबाट जारी गर्ने बेला नेपालको संविधान जारी गर्ने बेलाको कुराहरू होस्, त्यो त नाङ्गो आँखाले देख्ने गरी र बुझ्ने गरी नेपाली जनताले थाहा पाछन्। संविधान जारी नगर भनेर त्यो संविधान सभाबाट बनेको नेपाली जनताले बनाएको संविधान जारी गर्न रोक्ने पनि थिए। अनि त्यो पार्टीहरूलाई यसो नगर भन्ने पनि थिए। आफूले भनेको दफा र धारा उपधारा वाक्यांश लेखाउने मान्छेहरू पनि थिए। तर नेपालको संविधान सभाले के गर्यो भन्दाखेरि हामी नेपाली जनताको संविधान लेखिरहेका छौँ, कुनै विदेशीको इसारामा अथवा विदेशीका लागि लेखिरहेका छैनौँ। त्यसैले अधिकार सम्पन्न संविधान सभाबाट नेपालको संविधान जारी भइसकेपछि केही विदेशीहरूका कुरा नसमेटिएका कारणले रोक्ने प्रयासहरू भयो। त यो नेपालको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष या पर्दा पछाडिबाट खेल्ने क्रम त जारी नै रहन्छ। यहाँ पनि एउटा नेकपाको आन्तरिक किचलो पनि हो र त्यो आन्तरिक किचलो सिर्जना गर्ने बाह्य तत्त्वहरू पनि छन्। त्यस कारणले हामी नेपाली जनताको लागि बनेका पार्टीहरू हौँ, नेपाली समाजको लागि बनेका पार्टीहरू, नेपालको विकास र समृद्धिको लागि निर्माण भएका पार्टी हौँ। त्यस कारण कसैको बाह्य इन्फ्लुएन्समा पर्नु नै गलत कुरा हो। त्यस कारणले अहिले एउटा पाटो त्यो भयो। अर्को के हो भन्दाखेरि अहिले सबैले भनेको केपी ओलीको सरकार राष्ट्रवादी सरकार हो। राष्ट्रियताको पक्षमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कसैसँग म कुनै पनि किसिमको गलत सम्झौता गर्दिनँ। म लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, नेपाली जनताको लागि र सिङ्गो राष्ट्रियताको लागि, नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, यी सबैको लागि कुनै कसैसँग मेरो सम्झौता हुँदैन भनिसकेपछि उहाँले जब सबै नेपाली जनताको भावनाको एउटा प्रतिनिधित्वको झलक कहाँ देखियो भन्दाखेरि प्रधानमन्त्रीज्यूले नेपालको वर्षौँदेखिको भूमि हाम्रै थियो, तर 58 वर्षदेखि भारतले लिपुलेक, लिम्पियाधुरा, कालापानी चर्चेको थियो। भोगचरण उनले गरेका थिए, तर भूमि हाम्रो थियो। र त्यो भूमिलाई कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भन्न नसक्नेहरू पनि हाम्रो यही संसदमा छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली अहिले यो सरकारको नेतृत्व गरिसकेपछि उहाँले गुमेको भूमिसहितको नेपालको नक्सा, नेपालको भूमि नेपालको नक्सामा जारी गरेर जुन एउटा ऐतिहासिक काम गर्नुभयो, मरेको राष्ट्रियता जगाउनु भयो र सबै नेपाली जनताले सिङ्गो संसदले अभूतपूर्व एकताका साथ हामीले त्यसलाई पास गऱ्यौँ र त्यो पास गरेको परिणामस्वरूप नै यो सरकारमाथि अब अघि तपाईँले भनेकै विषयमा जोड्न चाहन्छु, केही तत्त्वहरूले खेलेर नेकपाको आन्तरिक किचलो बढाइदिएर त्यसपछि यो स्थिति सिर्जना गरेको हुनाले नेपाली जनताले राम्रोसँग यो कुराहरू बुझ्छन् भन्ने मलाई विश्वास छ। नेपालको नक्सा जारी नगरेको भए यति धेरै हमला केपी शर्मा ओलीको सरकारमाथि या केपी शर्मा ओलीलाई पार्टीबाट हटाउने सम्मका गोटीहरू चाल्ने थिएनन्। त्यस कारण सबभन्दा ठुलो दोषै केपी ओलीको के भयो भन्दाखेरि नेपालको नक्सा जारी गर्नु र उहाँमाथि हमला हुनु, र यसमा नेपाली जनताले राम्रोसँग बुझेका छन्। जस्तो तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमालेको जुन एकीकरण भयो, यो एकीकरणको प्रक्रिया ठिक थिएन। किनभने दुईटा अलग आइडियोलोजी बोकेका पार्टी हुन्। एउटा हत्या हिंसाबाट तपाईँको राज्य सत्ता कब्जा गर्छु भनेर हिँडेको पार्टी, एउटा जनताको बहुदलीय जनवादलाई अङ्गीकार गर्दै तपाईँको समाजवाद उन्मुख हिँडेको पार्टी। दुईटा एकीकरणै ठिक थिएन। त्यस कारणले यो जे हो राम्रै हो पनि भन्छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? यो निश्चित रूपमा यो विश्लेषक, राजनीतिक विश्लेषकहरूले, मैले पनि हेरिरहेको छु टिभीमा, दुईटै कोणबाट मैले यो पार्टी एकताको जो 5 बुँदेको कुरा जुन गर्नुभएको छ, जो हामीले 2075 साल जेठको 3 गते जो हामीले पार्टी एकता गऱ्यौँ र त्योभन्दा अगाडि एउटा सहमति गऱ्यौँ र त्यो सहमति जो 5 बुँदे सहमति छ त्यसको 5वटा बुँदालाई राम्रोसँग पढ्यौँ भने
त्यो नराम्रो उद्देश्यले त्यो एकता गरिएको देखिँदैन, त्यो हो पनि। र नेताहरूले के भन्नुभयो भन्दाखेरि तपाईँले भनेको एकदम जायज हो। दुईवटा फरक फरक धार, फरक फरक पृष्ठभूमि र फरक फरक आइडियोलोजीबाट हामीले जसरी एक ठाउँमा आइपुग्यौँ त्यो सहज विषय थिएन, एकदम त्यो अप्ठ्यारो विषय नै थियो। तर त्यसका बावजुद पनि हामीले के गर्यौँ भन्दाखेरि नेपालमा सिङ्गो कम्युनिस्ट केन्द्र बनाउनका लागि अरू हामी दुईवटा मात्रै होइन, अरू पनि कम्युनिस्टहरूलाई पनि नेपालमा एउटै अब कम्युनिस्ट पार्टी बनाउने र नेपालमा जुन तपाईँले अघि भन्नुभयो समाजवाद उन्मुख अहिले भनेका छौँ, समाजवादी स्थापना गर्ने, साम्यवाद स्थापना गर्ने जुन हाम्रो अन्तिम लक्ष्य छ, त्यो सबै कम्युनिस्ट एक ठाउँमा नआइकन हुँदैन भन्ने निष्कर्षका साथ त्यो प्रयास गरियो। तर त्यसमा के गरियो भन्दाखेरि पूर्ण रूपले एकता नहुन्जेलसम्म, एकताको महाधिवेशन नटुङ्गेजेलसम्म दुईवटा अध्यक्षले ड्राइभ गर्ने। तपाईँले अघि भन्नु फरक फरक यसो भएपछि एक ठाउँ जानलाई अलिकति त समय त लाग्छ। र के गर्यो भन्दाखेरि हामीले धेरै छोटो समय र त्यो पवित्र मनसाका साथ पार्टी जुन 5 बुँदे सहमति जारी गर्यो, त्यसमा 3-4वटा कुरा लेख्यौँ हामीले, 5वटा कुरा भनौँ न, विचारको कुरा, सङ्गठनको नेतृत्वको कुरा, महाधिवेशनबाट टुङ्ग्याउने भन्यो हामीले। किनभने त्यहाँ सहमतिको फेरि त्यहाँ बडा राम्रो शब्द लेखिया छ, सहमतिको महाधिवेशन, एकताको महाधिवेशन सहमतिमा गर्ने भन्ने छ, बडा राम्रो शब्द, टुङ्गो लगाउने। विचारको कुरा पनि सहमतिमै टुङ्गो लगाउने, नेतृत्वको कुरा पनि सहमतिमै टुङ्गो लगाउने। र यी सबै कुरा गरिसकेपछि एउटा कुरा त्यहाँ आलो पालोको थियो, त्यसमा एक 2.5 वर्षको जो आलो पालोको कुरो थियो। यो कुराहरू सबै पवित्र मनसाले राखिएका हुन्। पछि के भइदियो भन्दाखेरि हामीले पार्टी एकता गरिसकेपछि सचिवालयमा अब त्यो भदौ 26 को भनौँ न, त्यसले अघिल्लो मङ्सिरको 4 को होइन, र पछि भदौ 26 को बैठकको, यो दुईटाको बढी चर्चा किन भयो भन्दाखेरि अर्को मङ्सिरमा के गर्यो भन्दाखेरि एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार 5 वर्ष चलाउने र अर्कोले कार्यकारी पार्टी चलाउने भन्ने एउटा निर्णय त्यहाँ भएको छ। अनि भदौ 14ले के गर्यो भन्दाखेरि त्यसले बडा राम्रो एउटा विवाद भइसकेपछि त्यसले एउटा थाई समाधानका लागि एउटा निकासको लागि त्यो थाई कमिटीले सचिवालय मार्फत दुईवटा अध्यक्षलाई जिम्मा दियो। दुईवटा अध्यक्षले पनि टुङ्ग्याउन सक्नु भएन है। थाई दुईवटा अध्यक्षबाट सचिवालयबाट थाईमा पुग्यो, फेरि थाईबाट सचिवालयमा, सचिवालयबाट फेरि दुईवटा नेतामा गयो र बामदेकण्डले त्यही बिचमा 6 बुँदे एउटा सहमतिको प्रस्ताव पनि ल्याउनु भयो। उहाँको त्यो प्रस्ताव पनि सबैले राम्रो भने अन्तिममा भनौँ न अनरसिप कसैले लिइदिएन, व्यवहारिसे भयो त्यो। त्यस कारणले यहीँबाट समस्या समाधान समस्या चरम रूप लिन पुग्यो। र हामी के भयो भन्दाखेरि अब यसरी पवित्र मनसाले गरेको त्यो 5 बुँदे सहमति एकताको जुन छ जग त्यो राम्रो थियो, तर नीति ठिक थियो, नियत खराब थियो। नियत खराब के देखियो भन्दाखेरि अब जो मैले भने तपाईँलाई, म त्यो सचिवालयमा छैन, थाई कमिटीमा पनि छैन। सचिवालय र थाई कमिटीले गरेको निर्णयको म पालक हो केन्द्रीय कमिटी सदस्यको नाताले। तर निर्णय गर्ने नेताहरूले पालना नगर्ने है, अब त्यो कता कताबाट कमजोरी रह्यो, दुईटैले अब आफ्नो समीक्षा र मूल्याङ्कन गर्लान्। तर आफ्नो घरमा आफ्नो बनेको सरकार आफै ढाल्ने, आफ्नो घरमा आफै लगाउने, आगो लगाउने, सिसाको घरमा बसेर ढुङ्गा हान्न लगाउने, अनि घरलाई तहस नहस पार्ने खालको जुन स्थिति सिर्जना भयो, यहाँ चाहिँ खास गरिकन यसमा अलिकति कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपालको बढी यसमा दोष देख्छु म। किन भन्दाखेरि केपी ओलीले स्पष्ट शब्दमा भन्नुभएको छ उहाँहरूलाई, म चैतमा महाधिवेशन गर्ने भनेर हाम्रो केन्द्रीय कमिटी दोस्रो बैठकले निर्णय गर्यो। माघ चाहिँ 15 देखि 19 गतेसम्म बैठक चलायौँ। त्यहाँ त्यो बैठकको कुरा अलिकति झलक भन्छु। सरकारको समीक्षा भयो, सरकारले प्रशंसनीय काम गरेको छ भनेर केन्द्रीय कमिटीले तपडी सर्वसम्मतले पास गर्यौँ, कार्ययोजना बनायौँ, देशैभरि अभियान चलाउने पार्टी एकताको र एउटा हुइमले जाने भन्ने निर्णय गर्यौँ। कोभिड लाग्यो त्यो सकेनौँ। तर अनि सरकारको नीति राम्रो, सर्वसम्मतले पास गर्ने, पार्टीको बैठकले पास गर्ने, अनि केपी ओली कसरी खराब हुन सक्छन्? केपी ओली देशको प्रधानमन्त्री, उहाँले ल्याएको नीति राम्रो, उहाँले गरेको काम राम्रो, नेकपाको बैठकले सर्वसम्मत थपडी बजाएर समर्थन गर्ने, अनि आज केपी ओली फेल हुने। र उहाँले के भन्नु भन्दाखेरि अब म प्रधानमन्त्री बन्दैन, चैतमा महाधिवेशन गरौँ कमरेडहरू, अध्यक्ष पनि बन्दैन भनिसकेपछि ल मान्नुहोस् 5 गते संसद विघटन भयो। चैत आउन कति टाढा छ? 3 महिना 4 महिना
4 महिना कुर्न नसक्ने नेताहरूमा त्यो के त्यस्तो अधैर्यता आयो, के त्यस्तो उहाँहरूले देख्नुभयो, या पार्टी केपीले निल्ने देख्नुभयो कि देशै निल्ने देख्नुभयो कि त्यस कारणले उहाँहरू जुन अधैर्यता देखियो कमरेड माधव प्रचण्डमा, ल ठिक छ अध्यक्ष कमरेड उहाँले म बन्दिनँ भन्नु भएकै थियो भने कार्यकारी अध्यक्ष जो पाउनु भएको थियो बैठकबाट एकल कार्यकारी अध्यक्षको जिम्मा पाउनु भएको थियो, बैठक गर्न कसले रोक्यो, सदस्यता नवीकरण गर्न कसले रोक्यो, सदस्यता अध्यावधि गर्न कसले रोक्यो? पार्टीको काममा माखो नमार्ने अनि एउटा अध्यक्ष अर्को अध्यक्षलाई घेराबन्दी गर्ने, चक्रव्यूहमा पार्ने काम गर्ने, यसको परिणाम नै आज माधव नेपाल र प्रचण्डलाई अलिकति जेल जान्छु कि भन्ने डर पनि थियो भन्ने भन्छ नि मान्छेहरू। जस्तो ललिता निवास काण्डमा जस्तो चाहिँ विजय कुमार गच्छेदारको पनि चाहिँ तपाईँको एउटा खालको उस अवस्थामा हुनुहुन्छ, दिप बस्नेतको कुरा पनि त्यहाँ यसमा अहिले चाहिँ थुनिनु भएको छ। त्यस कारणले गर्दा ललिता निवास काण्डमा माधव नेपाल र क्यान्टोनमेन्टको काण्डमा प्रचण्ड जेल जाने सम्भावना भएर पनि केपी ओलीलाई तत्कालै विस्थापित गरेर आफू प्रधानमन्त्री हुन खोज्नु भएको हो भन्ने आम कार्यकर्ताको बुझाइ छ नि। यसमा के भन्नुहुन्छ तपाईँ? यो त वनको बाघले खाए पनि नखायो, मनको बाघले खाएको उहाँहरूलाई मैले यसरी बुझिरहेको छु। अब सम्भावनाको कुरा हेर्नुहोस्, अब छानबिन गर्ने निकाय छुट्टै छ जसलाई हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छौँ। अब उहाँहरूको कमजोरी गल्ती छैन भने किन डराउनु पर्यो? गल्ती कमजोरी छ भने के प्रधानमन्त्री बन्दैमा जोगिनुहुन्छ त उहाँहरू? हिजो मन्त्री भएका मान्छेहरू जेलमा त देखेकै छौँ हामीले। त्यस कारणले जुन उहाँहरूमा एउटा भय थियो, डर छ, अब गल्ती गरेकै छैन भने किन डराउनु भनेको मैले। ल ठिक छ, क्यान्टोनमेन्टको कुरा होला अथवा ललिता निवासको कुरा होला, अब नैतिक रूपले उहाँहरू जिम्मेवार हुनुहुन्छ कि अथवा सैद्धान्तिक रूपमा जिम्मेवार हुनुहुन्छ कि या भनौँ न कार्य गरेको कार्यले जिम्मेवार हुनुहुन्छ? यदि उहाँहरू त्यस्तो हुनुहुन्छ भनेपछि त ओली प्रधानमन्त्री हुँदा पनि जानुहुन्छ, नहुँदा पनि जानुहुन्छ। त्यसैले यसमा अब यो एउटा हाउगुजी, एउटा जनतामा भ्रम छरेर केपी ओलीले हामीलाई जेल हाल्ने भयो त्यसो भयो भन्ने कुरा जुन छ, गल्ती गरेका छन् भनेपछि भोलि अर्को केपी ओली आउँछ, उसले पनि छोड्छ। सम्बन्धित निकायले गरिहाल्छ। सम्बन्धित निकायले दोषी देखियो भने जोसुकैलाई पनि कारबाही गर्छ। हिजो पनि गरेकै हो। अघि तपाईँले भन्नुभयो के अरे दिप बस्नेतको कुरा, उहाँ त अरूलाई जेलमा खोज्ने मान्छे आज आफू जेलमा छ भनेपछि त जान्छ नि। सिस्टमले त कसैलाई सिस्टम छ, कानुन छ, मिचिया छ, अब त्यो त्यस्तो अनैतिक काम गरेको छ या त्यस्तो, अब यो त पार्टीको नीति हो नि त। पार्टीले 3टा कुरा गरेका थियो, स्थिर सरकार बनाउँछौँ, भ्रष्टाचारहरूलाई हामीले न्यूनीकरण गर्छौँ या भ्रष्टाचार नियन्त्रण गर्छौँ, त्यो त पार्टीको घोषणापत्र हो। अब सामान्य प्रधानमन्त्रीज्यूले त्यो घोषणापत्र कार्यान्वयन गर्दा को मान्छे छुट्छन्, को बच्छन्, को जेल जान्छन्, अब त्यो मान्छेको अनुहार हेरेर गर्ने। अब हामी कार्यक्रमको अन्तिममा आएछौँ। जस्तो अहिले संसद विघटन भएको अवस्थामा अब प्रदेशहरूमा पनि अलिकति अप्ठ्यारो स्थिति देखा परेको छ। यो प्रदेश सरकार के हुन्छ भन्ने कुरा छ। जस्तो 2टा प्रदेशमा त अविश्वासको प्रस्ताव दर्ता भइसकेको अवस्था छ, 1 र 3 मा। अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसको अवस्था के हुन्छ? अब यो निश्चित रूपमा अब 2टा पार्टी, केन्द्रको जो 2टा धार थियो त्यो तलसम्म प्रष्ट रूपले 2टा धार गएको छ र त्यसको असर स्वभावैले प्रदेश सरकार मात्रै होइन स्थानीय तहसम्म मैले परेको देखिएको छु र पार्टीको स्थानीय वडा टोल कमिटीसम्म यो दरार गएको छ। यो बडा दुर्भाग्यपूर्ण कुरा हो र यसले के देखाउँछ भन्दाखेरि अब प्रदेश सरकार वास्तवमा जुन खालको अहिले तातै खाउँ जली मरौँ, जुन एउटा हतारमा उहाँहरूले एउटा जो डिसिजन गर्दै हुनुहुन्छ, यो केन्द्रको रिफ्लेक्सन नै हो त्यो। तर केन्द्रको जस्तो उहाँहरूले यदि तल त्यही किसिमबाट जो तपाईँले भनिहाल्नुभयो बागमती प्रदेश र 1 नम्बरमा जुन कुराहरू देखिएको छ, सुदूरपश्चिमै पनि मैले सुनिरहेको छु हस्ताक्षर सङ्कलन भइरहेको अवस्था छ, यो बडो दुर्भाग्यपूर्ण कुरा हो। अब नेपाली जनताले भोलि प्रदेश सरकार, केन्द्र सरकार त्यो कुरा होइन। सवाल कहाँ उठ्नेवाला छ भन्दाखेरि सङ्घीयतामाथि सवाल उठ्नेवाला छ। सङ्घीयतामाथि ठुलो एउटा प्रश्न चिन्ह खडा हुनेवाला छ। त्यस कारणले नेपाली जनताको जुन विश्वास थियो, ठिक छ, तर नेपाली जनताहरू त यो सङ्घीयताप्रति त्यति सन्तुष्ट भएको देखिन्न। जस्तो केन्द्र र प्रदेश स्थानीय निकाय राखेर यो प्रदेशको काम पनि छैन, यसलाई उडाए हुन्छ भन्ने लाइन त धेरै मजबुत हुँदै गएको छ नि। सङ्घीयता आफैमा खराब होइन, व्यवस्था कुनै आफैमा खराब हुँदैन होइन। व्यवस्थालाई ड्राइभ गर्ने जो हामी ड्राइभरहरू भनौँ न, अब चालकहरू अथवा हामी नेतृत्वकर्ता राजनीतिक पार्टीहरू भनौँ, हाम्रो काहीँ न काहीँ कमजोरीले गर्दा हिजो राणाहरू
राणा शासन पतन हुनको पछाडि त राणाहरू नै दोषी थिए नि त, राणाका शासकहरू दोषी थिए। पञ्चायत अथवा राजतन्त्र पतन हुनुको पछाडि त हामी देखिराखेकै छौँ के कारणले पतन भयो राजतन्त्र देखेकै छौँ। एवं प्रकारले भोलि सङ्घीयता व्यवस्था, सङ्घीय शासन प्रणाली अथवा संसदीय प्रणालीमा पनि क्वेसनहरू खडा भइरहेछन्। मैले देखिरहेको छु संसदीय होइन अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने कि भन्ने सवाल पनि उठिएको छ। किन उठिएको छ भन्दाखेरि यिनै हाम्रा गतिविधिले गर्दा यस्तो सवालहरू सिर्जना भएको हुनाले अब कुरो के छ भन्दाखेरि सिङ्गो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने किसिमले अहिले प्रदेशहरूमा जुन गतिविधिहरू भइरहेछ त्यो गतिविधि अलिकति धैर्यता निर्वाचन आयोगले टुङ्ग्याउनु बाँकी छ है, अदालतले टुङ्ग्याउनु बाँकी छ। यी अलिकति पनि धैर्यता नभएका जो हामी अन्ध गुटबाजहरू जो भन्नुपर्छ जुन किसिमबाट, किन भन्दाखेरि अहिले संयोगले मान्नुपर्छ त्यसलाई 7 वटा प्रदेशमा 6 वटा नेकपाको मुख्यमन्त्रीहरू हुनुहुन्थ्यो। त्यसमा पनि 2टा अध्यक्षको 2टा र एउटा 2टा अध्यक्षमा एउटा अध्यक्षको 2टा, एउटाको 4 जना हुनुहुन्थ्यो। त्यति बेला बन्दाखेरि विवाद नगर्ने अनि अहिले विवाद गर्ने। त्यस कारणले यो हिसाबबाट अहिले इगोको पोलिटिक्सबाट प्रदेश र नेपाल र सिङ्गो मुलुक हाँक्न सकिँदैन। इगो नेताहरूले त्याग्नुपर्छ। विचारमा कहीँ हाम्रो मतभेद थिएन, सिद्धान्तमा मतभेद थिएन। अलिअलि नेताका बोलीचाली कार्यशैलीमा होला नि कमी कमजोरी, त्यो मानवीय नेचर हो, त्यो सुधार्न सकिन्थ्यो। सुधार्ने प्रयास गर्दै पनि हामी त्यो गर्न सक्छौँ। प्रदेश विघटनको सम्भावना के छ? अब त्यो मैले अहिले बोल्ने कुरा भएन। अब त्यस्तै गतिविधिहरू हुँदै गयो भने भोलि नेपाल सरकारले त्यो विषयमा पनि विचार गर्न सक्छ। जस्तो अर्को कुरा के पश्चिमा मुलुकहरूले कैलाली, कञ्चनपुर, दाङ, बर्दिया लगायतका क्षेत्रहरूमा एनजिओ आइएनजिओहरू धेरै मात्रामा चलाएको देखिन्छ हैन। यसले तपाईँको जातीय कुरा, साम्प्रदायिक कुरा, यस्ता कुराहरूलाई अथवा अझै तराईका मुलुक जिल्लाहरूमा भनौँ न विशेष गरेर यो गरेको देखिन्छ। यो कालान्तरमा गएर प्रतिपादक पनि हुनसक्छ। तर यस्ता कुराहरूलाई तपाईँले नेपाल सरकारले यो रोक्नको लागि प्रयत्न गर्नुभएको छैन? यसमा के कसरी लिनु मन छ यो कुराहरूको कुरा? बहुत राम्रो कुरा उठाउनुभयो तपाईँलाई। यो एनजिओ र आइएनजिओ है, एनजिओ मार्फत या विदेशी दात्री निकायका विश्वासिला विङ्सहरू है, यी विङ्सहरूको काम भनेकै अहिले नेपालमा अस्थिरता फैलाउने। के नाममा भन्दाखेरि तपाईँले भन्नुभयो जातीय नाममा, क्षेत्रीय नाममा, धर्मका नाममा या अरू विषयमा सिन अनसिन धेरै कुराहरू छन्। यो भनेको के हो भन्दाखेरि यति डलर लिएर आउँछन् अनि त्यो छिर्दा जनताका यति पुग्छ र त्यसले के गर्छ भन्दाखेरि त विष बमन गर्ने काम भइरहेछ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ अहिले 21औँ र अर्को हामी 21औँ शताब्दीमा छौँ। समाज आफै रूपान्तरण हुँदै गइरहेछ अटोमेटिकली। केही सरकारले गरिरहेको छ, सरकारले पोलिसी बनाइरहेको छ र समाज अटोमेटिकली शिक्षित हुँदै रूपान्तरित भइरहेको छ। यो रूपान्तरणको क्रमलाई कसैले रोक्न सक्दैन। हामी हिजोको शिक्षाको जुन हाम्रो शैक्षिक अवस्था, आजको शैक्षिक अवस्था, हिजो म आफ्नो कुरा गर्छु, कम्प्युटर चलाउन एउटा ट्रेनिङ सेन्टरमा जानु पर्थ्यो, आज घरमा छ, हातमा छ, त्यो सबैका हातमा छ। हरेक एउटा एक छाक कम खाएर पनि घरमा त्यो राख्ने अवस्था छ, त्यो बाध्यकारी भइसक्यो। किनभने अहिले यो कोभिडले गर्दा त अनलाइन पढाइमा हुनेले पनि ल्याएको छ, नहुनेले पनि ल्याएको छ। यो बाध्यकारी भएको हुनाले शिक्षा यो रूपान्तरण हरेक क्षेत्रमा आफै भइरहेको छ। र यसमा के हो भन्दाखेरि यो एनजिओ आइएनजिओले जुन किसिमबाट जनताको नाममा अरबौँ डलरहरू ल्याएर, खरबौँ डलरहरू ल्याएर जसरी जनता बनाउने काममा गरेको भए त्यसको 50% मात्रै त्यहाँ लागेको भए हुन्थ्यो, त्यो पनि लागेन। 10% बजेट मात्र जाने भएको हुनाले अघि तपाईँले भन्नुभयो, मैले एकचोटि सदनमा बोलेको थिएँ, यो अब मन्त्री फेरि गरे हेर्नुहोस्, यो महिला त्यति यो कन्ट्रोल गर्ने भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हो, सरकारले हो। त्यहाँ तपाईँको समाज कल्याण परिषद भन्ने थियो, त्यो पनि विघटन त्यति बेला त्यहाँ पनि आरोप प्रत्यारोप भयो, मुद्दा लाग्यो, विघटनको अवस्थामा गयो। र के हो भन्दाखेरि मैले एकचोटि हाउसमा बोल्दाखेरि के भनेको थिएँ भन्दाखेरि जसको नाममा बजेट आएको छ त्यहाँ प्रत्यक्ष रूपले डाइरेक्ट जाने, यहाँ ओभरहेड यति राख्छन् हेर्नुहोस्, जतिको काम हुन्छ त्यसको कति गुणा बढी ओभरहेड हुन्छ। भिजिटका भिजिट, निरीक्षणका निरीक्षण, अनुगमनका अनुगमन र 5 स्टारभन्दा तल एनजिओ र आइएनजिओ कार्यक्रमै हुँदैन। जनतामा जाने पैसा 10%, 90% त यो अनुगमन, बैठक, भत्ता,
सभा गोष्ठी सेमिनार त्यसैमा खर्च जसले ल्याएको हो उसैले खान्छ। उसैले खान्छ। त्यसरी यो कुरालाई राज्यले कन्ट्रोल गर्नुपर्छ भनेर एकचोटि हाउसमा बोलेको थिएँ। तर अब त्यति बेला मन्त्रीसँग पनि डेलिगेसन गरेर कुराकानी गरियो। मन्त्री कस्तो हो भन्दाखेरि 3टा मन्त्री फेरि भए। एउटासँग कुरा गऱ्यो अर्को आउँछ, अर्कोसँग कुरा अर्को आउँछ। अब फेरि बुझ्दा 1-2-3 महिना लागिहाल्छ। तर अहिले पछिल्लो पार्वत गुरुङजी आउनुभयो, उहाँले एक्सन लिनुभयो। म उहाँलाई सेल्युट गर्छु। उहाँलाई म यो विषयमा धेरै पहिले एक्सन लिनुपर्छ। रेड क्रसको कुरा देख्नुभयो, कति व्यथित थियो। जो सेवक संस्था छ, राष्ट्र सेवक, अन्तर्राष्ट्रिय लेभलमा त अन्तर्राष्ट्रिय सेवक संस्था भनेकै रेड क्रस हो नि। त्यहाँ कत्रो व्यथित थियो हेर्नुहोस् त। भन्न लाज लाग्छ, सुन्न लाज लाग्छ। आखिर के भयो? बाल सङ्गठनको कुरा छ त्यहाँ। भनौँ न, बाल सङ्गठनमा कति व्यथित थियो। त्यहाँ हेर्नुहोस् त, मान्छेहरूले बालबालिकाका नाममा, वृद्धका नाममा, गरिबका नाममा, पीडितका नाममा, अब यो उद्धारका नाममा कति ठुलो ब्रह्म लुट रहेछ हेर्नुहोस्। यी त नमुना मात्रै हुन्। यस्तै थुप्रै एनजिओहरू छन्। सरकारले अब एउटा पोलिसी बनाएर ओन डोर सिस्टमबाट सरकारको प्रतिनिधिको रोहबरमा सरकारी अब स्थानीय तह हामीसँग छ। एउटा सरकारलाई इन्भल्भ गरेर उसको प्रत्यक्ष निगरानी र योजनामा अगाडि बढायो भने एनजिओको काम छ। होइन भने सुटुक्क ब्याकडोरबाट जाने अनि त्यही तपाईँले भने जस्तै जातिलाई उचाल्ने, सम्प्रदाय भड्काउने, अनि दलित जनजातिलाई उचाल्ने, त्यसपछि क्षेत्रीयताको कुरा गर्ने, धर्मका कुरा गर्ने र नेपाल सरकारमाथि दबाब सिर्जना गर्ने, आक्रमण गर्ने र सरकारलाई असफल बनाउने। सरकार केही होइन, यो त सब हामी ठुला हौँ, यहाँ त नेपाल सरकार जिन्दाबाद, प्रदेश सरकार जिन्दाबाद, नगरपालिका जिन्दाबाद भन्नुको सट्टा एनजिओ जिन्दाबाद भन्ने दिन त्यस्तो अन्त गर्नुपर्छ। सरकारले यसमा कडा कदम चाल्नुपर्छ। जस्तो अब कार्यक्रम टुङ्ग्याउनुभन्दा अगाडि म एउटा तपाईँ कैलालीकै भएको हुनाले, मान्ने भएको हुनाले मैले एउटा जिज्ञासा राखेँ। जस्तो कैलाली घटना, जस्तो रेशमलाल चौधरीलाई अहिले सर्वोच्चसहित जन्मकैदको फैसला गरेको छ। रेशमलाल चौधरी दोषी हुन् कि होइनन्? र अर्को कुरा के छ भने त्यो जुन बेला जुन छानबिन समिति बनायो पूर्व न्यायाधीश जुन गिरिशचन्द्र लालको संयोजक अध्यक्षतामा, उहाँले त्यो प्रतिवेदन सार्वजनिक पनि भएन, सरकारले सार्वजनिक पनि गरेन। तर त्यसमा चाहिँ हामीले बुझेसम्म त्यहाँ रेशमलाल चौधरी चाहिँ निर्दोष अथवा त्यहाँ संलग्नता त्यसमा छैनन् त्यो घटनामा भन्ने खालका त्यहाँ केही कुराहरू पनि भेटिएका छन्। तपाईँ कैलालीकै भएको हुनाले, उहाँ पनि कैलालीकै भएको हुनाले यसलाई तपाईँले अलिक कसरी बुझ्नु भएको छ भनेर मैले अलिकति छोटो जिज्ञासा राखेँ। एकदम सही कुरा उठाउनु भयो। मैले धेरै पटक मिडियामा बोलेको पनि छु। रेशम निर्दोष हुन्, सरकारले छोड्नुपर्छ र यसलाई 2टा पाटोबाट हेर्नुपर्छ। अब एउटा राजनीतिक पाटोबाट हामीले यसलाई हेर्नुपर्छ, राजनीतिक आन्दोलनबाट घटना भएको हो। अर्को पाटो भनेको अलिकति त्यहाँ जुन मानवीय क्षति भएको छ त्यो अलिकति अपराधिक गतिविधि, अपराधिक क्रियाकलाप र त्यो बाटोबाट पनि हामीले हेऱ्यौँ भने अपराधिक कोणबाट हेर्दाखेरि ती घटनामा जति मान्छेहरू पक्राउ परेका छन् या त्यो घटनामा नहुनुपर्ने घटना हो। यो कैलालीको टिकापुरको घटना दुःखद घटना हो र यसमा अझ खुलेर भन्नुपर्दा ती आन्दोलन गर्ने आन्दोलनकारीको दोष होइन। आन्दोलन गर्न बाध्य बनाउने या आन्दोलन गर्ने माहौल सिर्जना गर्ने नेताहरू त्यसको मेन दोषी हुन्। ती नेताहरूलाई हामीले चिनेका छौँ, जनताले चिनेका छन्, सबैले चिनेका छन्। ती आज चिल्लाकारमा घुमिरहेका छन्। जेलमा जानुपर्ने तिनी थिए। त्यो आन्दोलनमा त्यो घटना हुनुभन्दा अलिक दिन अगाडि गएर तिमीहरूसँग खुर्पा छैन, तिमीहरूसँग हँसिया छैन, भन्छरो छैन, आरा छैन, हतियार छैन, सब लिएर निस्का। टिकापुरमा भाषण गरेका होइनन् ती नेताहरू। क्याम्पस रोड धनगढीको क्याम्पस चोकमा भाषण गरेका होइनन् अशोक राईहरू, राजेन्द्र महतोहरू, उपेन्द्र यादवहरू हामीले देखेकै हो नि। रामजन्महरू बोलेका होइनन्। तर रेशम त्यो घटनामा थिएन। त्यो घटना भएको दिन रेशम कुनै बाहिर हुनुहुन्थ्यो, ठिक छ, योजनाकार भनेर हालिएको अवस्था छ। अब योजना कोठाभित्र बसेर कसले बनाए, कसले त्यहाँ गयो होइन। तर त्यो घटनामा रेशम इन्भल्भ छैनन्। रेशम लक्ष्मण थारू रेशमले भनेको त होइन, रेशम त छँदै थिएन। रेशम र लक्ष्मणहरू त्यो घटनामा थिएनन्। तर उनीहरूलाई चाहिँ एउटा राजनीतिक चक्रव्यूहमा यसरी फसाइयो। आज ती जेलमा छन्। तिनीहरू तुरन्त सरकारले उनीहरूलाई न्याय दिन्छ। मैले सम्माननीय प्रधानमन्त्रीजीसँग यो विषयमा कुरा गरेको छु। एउटा त्यो पाटो छ। ल एकछिनको लागि दोषी नै छन् भने पनि त्यो घटना घट्ने स्थिति कहाँबाट सिर्जना भयो भन्दाखेरि एउटा राजनीतिक पाटोबाट पनि हेर्नुपर्छ। ए बाबा, राजनीतिक आन्दोलन गर्दा त
कमरेड पुष्पकमल दाहाल प्रचण्ड अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले त खुला मञ्चमा म 5,000को जिम्मा लिन्छु भन्नुभएको छ। उपेन्द्र यादवकै कुरा गरौँ न, होइन गौर घटना गौर घटनामा सिरा घटना सिधै त्यत्रो मान्छे सिधै त्यहाँ मरेको छ। उपेन्द्र यादवको त्यहाँ संलग्नता छ। घटना हो यो। तर थारू भएकै कारणले टिकापुर घटनामा का मान्छे जेलमा बस्नुपर्छ भने यो ठुलो अन्याय हुन्छ। टिकापुरको घटनाका जो दोषीहरू छन् तिनीहरूको जुन एउटा आयोग बनेको छ त्यो आयोगको प्रतिवेदनलाई टेकेर हुन्छ कि या त्यसको लागि अर्को कुनै न्यायिक निकाय बनाएर हुन्छ। टिकापुर घटनाका जो निर्दोष मान्छेहरू छन् तिनीहरूले न्याय पाउनुपर्छ। जो दोषी छ ठिक छ, त्यसले सजाय पाउने कुरा एउटा पाटो भइहाल्यो। तर 22 जना 40 जना या त्यहाँ भएका 10,000 मान्छे जनता दोषी हुन सक्दैनन्। त्यसैले यो राजनीतिक घटना भएको कारणले यसलाई राजनीतिक कोणबाट हामीले यसको निरूपण सरकारले गर्नुपर्छ। मैले प्रधानमन्त्रीसँग, दुईटी अध्यक्षसँग धेरैचोटि कुरा गरेको छु र ढिलो चाँडो टिकापुर घटनामा रहेका जो हाम्रा जुन आन्दोलनकारी साथीहरू हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ र यसमा मेरो धेरै पटक मैले सरकारलाई जानकारी गराउने काम गरेको छु। प्रधानमन्त्रीज्यू पनि यो विषयमा अलिकति यस्तै उथलपुथल विभिन्न कारणले गर्दा अलिक ध्यान दिन पाउनु भएको छैन। त्यस कारणले त्यो घटनामा रहेका निर्दोष मान्छेहरूले न्याय पाउनुपर्छ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विचार राख्ने मौका दिनुभयो र समसामयिक विषयमा हामीले कुरा गर्ने अवसर पायौँ। म तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु।